नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सीजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट बोल्दैछौ हामी म्युजिक एन्ड मोरमा। नमस्कार, स्वागत छ, म योजना। र म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, त्यस्तै गरी रेडियो प्रवासी .net र रेडियो गोदुली .com संसारैभरि। र यदि तपाईँले म्युजिक एन्ड मोरलाई मिस गर्नुभयो भने पनि चिन्ता नगर्नुहोस्, यहाँले चाहिँ युट्युबमा म्युजिक एन्ड मोर अनि गेस्टको नाम सर्च गरेर मजाले सुन्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि सधैँ कुरा गरिरहनु भएका भन्दा अलिक फरक व्यक्तित्व हुनुहुन्छ, हुन त हामी विदेशमा रहनुभएका नेपालीसँग पनि कुराकानी गर्छौँ, कलाकार नेपालीसँग। आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि युकेमा बसोबास गरिरहनु भएका, उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, राम्रो गीत पनि लेख्नुहुन्छ र तालपर्दा कम्पोज पनि गर्नुहुन्छ। उहाँको जन्म थलो चाहिँ ताप्लेजुङ हो र हाल युकेमा बसोबास गर्दै आउनु भएको छ। उहाँले चाहिँ कति गीत गाउनु भएको छ अहिलेसम्म भन्दाखेरि नेपाली र लिम्बू भाषाको गरी 35-40 गीतमा चाहिँ आफ्नो आवाज दिइसक्नु भएको छ र उहाँको नाम हो मान तबेबुङ नाजम, टाइटल पनि रहेको छ। हाम्रो छेउमा हुनुहुन्छ मानजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू योजना बहिनी, आराम हुनुहुन्छ है? एकदम। तपाईँ ब्रिटिस आर्मी? हजुर। तर रिटायर हो? कहिले हुनुभयो? रिटायर लास्ट इयर। लास्ट इयर हुनु भइसक्यो है? तर कति समय बिताइसक्नु भयो होइन युकेमा, त्यही पनि तपाईँलाई त्यो रिटायर जस्तो देखिन्द नि, यसको राज चाहिँ के हो खास? अब त्यो यसको राज चाहिँ के भन्नु, एउटा मान्छेले एउटा आफ्नो फिजिकल मेन्टेन होइन प्लस अब माइन्ड सेट एउटा अनि अब एज पनि त अब खासै अब रिटायर हो, तर सानैदेखि नै अब जागिर खाएको कारणले गर्दाखेरि अब छिटै नै रिटायर भयो, तर अब त्यही कारण सबै कुरा मिक्स भएर चाहिँ अहिलेसम्म फिट हुनुहुन्छ होइन त। तपाईँले 35-40 गीत गाइसक्नु भएको छ, गीत गाउने रहर कसरी जाग्यो? गीत गाउने रहरको कुरा कट्याउँदाखेरि म सानैदेखि नै गीत गाउँथेँ, तर अघि भनिहालेँ जब म ब्रिटिस आर्मी कलिलो उमेरमै बाहिर गएपछि त्यो ब्रेक भयो र पछिबाट आएर फेरि पनि यसलाई चाहिँ फेरि मैले निरन्तरता दिनुपर्छ भन्ने एउटा सोच लिएर फेरि सुरु गरेँ आजभन्दा करिब 10-12 अगाडि। अगाडि चाहिँ सुरु गर्नुभयो? हजुर। गीत लेख्न चाहिँ किन मन लाग्यो? गीत लेख्नु त म पहिलादेखि स्कुलदेखि नै म लेख्ने मान्छे, कविता गोष्ठीतिर अनि गीत कविताहरू सानैदेखि लेख्ने मान्छे, त्यसले गर्दा त्यसकै निरन्तरता हो भन्छु म। सङ्गीत चाहिँ किन गर्नु मन लाग्यो नि अनि? सङ्गीत त अब एउटा गाउँछु भनेर आएपछि अब सङ्गीत त अब गर्नै पर्ने मैले आवश्यकता देखेँ, किनकि फेरि त्यो पनि प्रवासमा बसेर गीत सङ्गीतको काम अब गर्नुपर्दाखेरि सबै मान्छेहरूको भेटघाट नजिकबाट नहुँदाखेरि अब सबै काम चाहिँ आफूले नै गरेर पुरा गर्नुपर्ने स्थितिहरू आउँदो रहेछ, त्यसले गर्दाखेरि नै सङ्गीतहरू पनि आफ्नै गर्ने कोसिस गरेँ। भनेपछि तपाईँलाई बाध्यताले सङ्गीतकार बनायो भन्दा फरक नपर्ला? झन्दै झन्दै। पहिलो गीत कति वर्षको उमेर छँदाखेरि चाहिँ रेकर्ड गर्नुभएको थियो? करिब करिब 26-27 थिएँ होला फर्स्ट गीत रेकर्ड गर्दाखेरि। अब सानैदेखि गीत गाउनुहुन्थ्यो होइन, हुन त कार्य व्यस्तताले होला, त्यही पनि यसो विचार गर्दाखेरि अलिकति ढिलो गीत रेकर्ड गरेँ मैले भन्ने फिल हुन्छ कि हुँदैन? पक्कै पनि, अहिले मैले एउटा पछितोको कुरा गर्नु पर्यो भने मैले गल्ती गरेँ भने त्यही गल्ती गरेको छु, मैले जहीँ पनि मैले इन्टरभ्यूहरूमा रेडियोहरूमा यही प्रश्न सोधिँदा मैले यही आन्सर दिने गरेको छु, मैले गल्ती गरेँ भने त्यही गल्ती गरेँ, अलिकति ढिलो सुरु गरेँ, अनि साथीभाइको कमेन्ट्स पनि त्यही छ, तपाईँले अलिकति ढिलो सुरु गर्नुभयो, तैपनि केही काम बिग्रेको छैन, अझै पनि राम्रै गर्दैनुहुन्छ भन्ने खालको कुराहरू हुँदैछन् र भइरहेको छ। तपाईँको पहिलो गीतलाई सम्झनु न, कहाँ रेकर्ड गर्नुभएको थियो, त्यो गीत कस्तो थियो, कसको कम्पोज थियो, कसको लिरिक्स थियो? मैले सबैभन्दा पहिले रेकर्ड गरेको गीत मैले लिम्बू गीत रेकर्ड गरेका थिएँ, त्यो आजभन्दा 10-12 अगाडि, त्यो चाहिँ हाम्रो
यासिली योङहाङज्यू हाम्रो लिम्बूहरूको एकदम प्रतिभाशाली लेखक हुनुहुन्छ. उहाँले लेख्नुभएको एउटा गीत उहाँ अनि कम्पोज चाहिँ हाम्रो अशोक लोहरुङ राई, उहाँ गायक पनि हुन्छ अनि एरेन्जर पनि हुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ. उहाँले गर्नुभएको थियो अनि त्यो गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ म्युजिक नेपालमा. त्यसपछि तपाईँले नेपाली भाषामा चाहिँ कहिले गीत रेकर्ड गर्नुभएको थियो? नेपाली गीत त फाटफुट चाहिँ त्योभन्दा 2-3 वर्ष पछाडि, जहाँ जहिले लिम्बू गीत सुरु गरेँ त्योभन्दा 2-3 वर्ष पछाडि सुरु गरेका थिएँ, तर एल्बम नै चाहिँ गरेको थिइनँ. पहिलो नेपाली रेकर्ड गरेको गीत सम्झिनु न. त्यतिखेर जस तोक्मे बजार एकान्छी भन्ने खालको एउटा, जुन जहाँ म ताप्लेजुङमा जन्मेँ होइन, त्यहाँ चाहिँ तोक्मे बजार भन्ने एउटा सानो बजार छ, त्यो आफ्नै मैले लेखेको थिएँ होइन. तर अब अहिले सम्झिँदाखेरि त्यही नै हो गीत चाहिँ, तर मैले कसरी र कहाँ कस्तो छ भन्ने कुरा मैले करिब करिब भुलिसकेको अवस्था छ. ओहो, आफ्नो पहिलो सन्तानलाई भुल्नुभयो. त्यो मैले केही चिन अब त्यो फेरि सुनेर नै सुने भने मात्रै फेरि अलिक राम्रोसँग गाउन सक्छु जस्तो लाग्छ मलाई. नेपाली चाहिँ कतिवटा गीत गाउनुभयो ठ्याक्कै याद छ यहाँलाई? करिब 10-12 त्यस्तै भयो होला. 10-12 चाहिँ पुग्यो. यति बेला तपाईँको आवाजमा एउटा गीत सुनौँ न भन्यो भने नेपाली गीत तपाईँ मलाई कुन चाहिँ सुनाउनुहुन्छ? सुनाउनु पर्यो भने अब मेरो आउने नयाँ एल्बमबाट नै सुनाउँछु पक्कै पनि. इन्टेक 999 कसो झन्डै त्यस्तै हो, तर यसो भन्नुपर्छ होला, इन्टेक 1993. ओहो, इन्टेक 1993. यो नामको केही कुरा सोध्न मन छ, तर त्योभन्दा अगाडि गीत सुनौँ एल्बमबाट, त्यसपछि चाहिँ हामी कुराकानी गर्नेछौँ एल्बमको नामको बारेमा. कुन गीत सुनौँ भन्नुहोस्? अहिले हामी तम्मरको पानीले भन्ने एउटा गीत हालै अब नयाँ मेरो आउने एल्बम आउनु लागेको एल्बमको गीत हजुर. यो गीत कस्तो गीत हो, यसको कम्पोजको लिरिक्सको बारेमा पनि केही भन्नुहोस्. यो तम्मरको पानीले भन्ने गीत चाहिँ कम्प्लिटली पूर्वेली लोक भाकाको हो, अनि यसको लिरिक्स शब्द सङ्गीत सबै हजुर. अलिकति गाह्रो सुनाइदिनु न. तम्मरको पानीले तिर्खा मेटुँ कि, हो तम्मरको पानीले तिर्खा मेटुँ कि, माया लाउन सोल्टिनी धानै नाचु कि, माया लाउन सोल्टिनी धानै नाचु कि. यस्तै खालको छ. वाह, एकदम मिठो गाउनुभयो है, थ्याङ्क यू यहाँलाई. तपाईँले कस्तो बेला लेख्नु भएको थियो यो गीत चाहिँ? युकेमा हुँदा लेख्नुभयो कि यता नेपालमै लेख्नुभयो? युकेमा हुँदै लेख्यो. युकेमा हुँदै लेख्नु भएको थियो है, नेपाललाई सम्झेर होला पक्कै पनि. आफ्नो आफू जन्मेको हुर्केको ठाउँलाई सम्झेर कल्पना गरेर लेखेको गीत हो यो. ठिक छ, अहिलेलाई हामी यही गीत बजाएर सुन्छौँ म्युजिक एन्ड मोरमा. चिम्फिन अचारा सोल्टिनी के छ बिचारा, सोल्टिनी के छ बिचारा, के छ बिचारा. सोल्टिनी साह्रै मन
शिरबन्दी सिरैमा शिरबन्दी चिटिकै मखमली चौबन्दी चिटिकै मखमली चौबन्दी मखमली चौबन्दी नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म योजना छु, हाम्रो साथमा हुनुहुन्छ गायक हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ गायकै बढी भनेर सायदै चिनिन चाहनुहुन्छ किनभने उहाँले चाहिँ ब्रिटिस आर्मी भनेर एउटा त्यो त बनाइसक्नु भएको छ, युकेमै बसोबास गर्नुहुन्छ तर समय हुने बित्तिकै नेपालमा आउनुहुन्छ अनि नेपाली गीत सङ्गीततर्फ लागिहाल्नुहुन्छ, होइन त? तपाईँको नाम मान हजुर कसले राखिदिनु भयो? पक्कै पनि यो बुवा आमाले नै राखिदिनु भएको होला। मान नामै मान सम्मान थुप्रै पाउनु हुन्छ होला है। अहिलेसम्म चाहिँ मान सम्मान मिलि नै रहेछ होइन, अब भविष्यमा चाहिँ के हुन्छ थाहा छैन। मिलिराखोस्। अनि टाइटल तपाईँको नाजम छ, के हो यो खास नाजम भने? यो नाजम भन्ने टाइटलको विषयमा चाहिँ सानो कथा छ, सुनौँ न कथा। यो कथा चाहिँ जब हाम्रो लिम्बूहरूको शब्द भाषाहरूलाई अलिकति जोगाउने एउटा अभियान चल्यो त्यतिखेर, प्रत्येक लिम्बूहरूले चाहिँ हुनसक्छ भने आफ्नो नामको पछाडि एउटा लिम्बू शब्दलाई राखेर टाइटल बनाउने, ताकि लिम्बू एउटा वर्ड बच्छ प्रत्येक लिम्बूको नामको पछाडि भन्ने एउटा अभियान एकपल्ट चलाउने कोसिस गरेको थियौँ। त्यही त्यसको फलस्वरूप मैले पनि यो नाजम भन्ने नाम चाहिँ उठ्यो है, उठ्यो भने होइन जे राख्ने कोसिस गरेँ। अनि मेरो फर्स्ट सेकेन्ड एल्बम लिम्बू एल्बमको भिडियो सुटिङको दौडानमा म चाहिँ फिदिम उता पूर्व गएको थिएँ त्यतिखेर, पाँच थर त्यतिखेर हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ बहिनी अनि रेडियो प्रोग्राम चलाउनुहुन्छ मनुता कामबाङ भन्ने बहिनी, उहाँ मोडल पनि हुन्छ, उहाँ र मैले एउटा गीतमा चाहिँ अब सँगै एक्ट गरेको थियो मेरो गीतमा, उहाँ पनि हुनुहुन्थ्यो त्यो युनिटमा, अनि ऊ लिम्बू भाषामा एकदम कुख्यात मान्छे उहाँ। ल अब आज चाहिँ म एउटा टाइटल नाम मेरो राख्न चाहन्छु, लु बनाइदिऊ भनेर मैले बहिनीलाई रिक्वेस्ट गरेँ, अनि उहाँले चाहिँ यसो सोचेर ल दाजु आजदेखि तपाईँको नाम नाजम हो, नाजम भने नेपालीमा चाहिँ के नि? अनि मैले त्यही नजानेर भाइले सोधेँ क्या बहिनीलाई, यो नाजम भनेको के हो बहिनी भन्दाखेरि,
पर नाम मान्छ नि तपाईँ त्यो उतापट्टि मान त्यो मानकै उल्था मैले गरेर राखिदिएको भन्नु कि ए मान भनेकै नाजम रहेछ मान सम्मान त्यस्तै हुँदो रहेछ ए मान सम्मान नै रहेछ नाजम है टाइटल एक्स्ट्रा छ एकदम राम्रो छ होइन हामी नेपालीहरू भाषा विभिन्न कुराले धनी छौँ होइन अनि त्यसपछि एल्बमको कुराकानी गर्ने भन्दै थियौँ तपाईँको अपकमिङ एल्बम इन्टेक्ट 1993 सरी अनि यो नाम कसरी जुराउनु भयो यो कथा लामो छ यो म यसको एक प्रकारको यो चाहिँ जब म कलिलो उमेरमा एउटा 17-18 कलकलाउँदो उमेरमा स्टुडेन्ट लाइफमा म ब्रिटिस आर्मीमा भर्ना भएको थिएँ त्यो समय हो यो भनेको 1993 चाहिँ म चाहिँ भर्ती भएको थिएँ ब्रिटिस आर्मीमा त्यसकै मेमोरी प्लस त्यो बेलामा जो जो मान्छे भर्ती भएको हामी पटाउने भाषामा नम्बरी भन्ने चलन छ हामी कतिजना त्यतिखेर झन्डै 253 भर्ती भएको थियौँ पोखराबाट लास्ट उता जाने उहाँहरूकै प्रति पनि समर्पण त्यो सबै नम्बरीहरूको यादमा अनि त्यो म भर्ती भएको सम्झना चाहिँ यसले राखिरहोस् भन्ने एउटा जुन विचार गरेर त्यही भएर यसको नाम चाहिँ त्यसरी राखेको मैले यसको नाम चाहिँ या अपकमिङ एल्बमको नाम चाहिँ आफ्नो सम्पूर्ण कार्यहरू जति छन् त्योभन्दा स्टार्टिङ पिरियडलाई चाहिँ तपाईँले अलिकति सम्झिन चाहनुभयो भन्दा फरक नपर्ला अनि लिम्बू भाषाको लुङ्गा एल्बम चाहिँ आइसकेको छ आइसकेको छैन सायद यो दुईटा एल्बम सँगसँगै एकैचोटि ल्याउने कार्यक्रम हो अनि यो लुङ्गा भनेको चाहिँ दाजुभाइ लुङ्गा भनेको चाहिँ लिम्बू भाषामा धेरै अर्थ लाग्छ दाजुभाइ पनि हुन्छ सोल्टिनी पनि हुन्छ होइन त्यस्तो खालको होइन त्यसले गर्दाखेरि एउटा मायालु यसरी भेट गर्दा के छ लुङ्गा भन्ने चलन पनि छ धेरै कुरा रहेछ है अब धेरै कुरा हामीसँग तपाईँसँग गर्न पनि बाँकी नै छ यति बेला तपाईँको एल्बमको अर्को एउटा गीत सुन्न मन लागेको छ भन्नुहोस् तपाईँको एल्बमबाट कुन चाहिँ गीत सुनौँ हामी हिज आज भन्ने बोलको एउटा आधुनिक गीत छ यो गीतको बारेमा पनि केही भन्नुहोस् शब्द सङ्गीत अनि गीतको बारेमा हिजो आज भन्ने पनि शब्द सङ्गीत स्वर सबै मेरो आफ्नै नै होइन यो चाहिँ आधुनिक उसमा छ यस यो चाहिँ अब भन्नुपर्दाखेरि यसमा पनि एउटा गहिरिएरै अब विगतका दिनहरूलाई नै कति सम्झेर लेख्ने कोसिस गरेको छु सायद श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु मैले आशा लिनुभएको छ यो चाहिँ कस्तो अवस्थामा लेख्नु भएको थियो कम्पोज गर्नु भएको थियो कहाँ हुनुहुन्थ्यो यो लेख्दा कम्पोज गर्दा अलमोस्ट मैले सबै गीतहरू लेख्दाखेरि प्रायः म ड्युटीमा हुँदा र एक्लोपन हुँदाखेरि अनि घरमा आएर एक्लो अवस्थामा हुँदाखेरि गीत लेख्ने गर्छु होइन त्यस्तै अवस्थामा बसेर मैले चाहिँ अब मैले एउटा यस्तो गीत बनाउनु पर्छ भन्ने खालको सोच लिएर मैले यो गीत लेखेको थिएँ यो गीत चाहिँ लेख्नु भएको थियो ठिक छ अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा
बाटोमा तिमीले छाडेपछि क्षेत्रमा ही गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजिएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। र म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली, रेडियो प्रवासी .net र रेडियो गौदुली .com संसारैभरि। हामीसँग हुनुहुन्छ गायक मान तबेबुङ नाजाम, र नाजामको अर्थ पनि मान सम्मान नै हुन आउँछ लिम्बो भाषामा। फेरि एकपटक स्वागत छ यहाँलाई मानजी। हुन्छ, थ्याङ्क यू बहिनी। अब कुरा गर्न मन लाग्यो तपाईँको बचपनको बारेमा, तपाईँको जन्मस्थान ताप्लेजुङ कस्तो हुनुहुन्थ्यो अरे सानो बेलामा? सानोमा म कस्तो थिएँ भन्ने कुरा अब मान्छे मेरो बुवा आमा दिदीहरू अनि अरू साथीभाइबाट सुन्दाखेरि चाहिँ म एकदम चकचके अनि अलिक रिसा स्वभावको, तर अलिकति तीक्ष्ण बुद्धि भएको, अलिकति दिमाग भएको त्यस्तै खालको थिएँ अरे भन्ने खालको अहिले
सुन्छु म। आमा बाले सुनाउनुहुन्छ? हजुर हजुर। पढाइमा कस्तो हुनुहुन्थ्यो अरे? पढाइमा म एकदम ट्यालेन्ट नै थिएँ, किनकि अब सानोदेखि पछि ठुलो भए जस्तो म आफैलाई थाहा छ म कस्तो पढेको थिएँ भन्ने कुरा म आफैलाई थाहा छ। त्यही मैले मेरो दिमागलाई म सम्झिँदाखेरि म त्यतिको राम्रै दिमाग भएको म आफूले ठान्दछु। बच्चा बेला गरेको कुनै बिगार चकचक बिर्सनै नसक्ने त्यस्तो छ कुनै? चकचकहरू त थुप्रै नै छन् होइन, एउटा सेयर गर्नुपर्दा म एकपल्ट रुखमा गाउँघरमा हुर्केको मान्छे होइन, कति रमाइलो हुन्छ त्यो दिनहरू सम्झिँदाखेरि, कोदोको ब्याड भनिन्छ नि होइन, हजुर हजुर, राख्ने क्रममा हामी फ्यामिली बुवा आमा दिदी बहिनी हामीसँगै चाहिँ अब बारी खन्दैथ्यौँ, अनि कोदोको ब्याड छर्ने क्रममा खन्यौँ तल पहिला डिल होइन, पछि त्यसको छेउमा एउटा खसिरी रुख रहेछ, हजुर, अनि त्यसको चाहिँ पातहरू झरेर त्यो ब्याडलाई बिगार्छ भने त्यो माथि पातहरू झारुलाई म रुखमा चढेँ, हतार पतार चकचक गरेर चढी गएँ, माथि रुखको टुप्पा टुप्पामै पुगेको थिएँ, अनि पात त्यो हाँगा लास्ने क्रममा म अलिक अनब्यालेन्स भएँ क्या, अनब्यालेन्स भएर ढर्मरिएपछि अब समात्ने ठाउँ भेटिनँ मैले, नभेटेपछि यस्तो एउटा ढक्क हेर्दाखेरि एउटा हाँगा देखेँ, त्यसमा झ्याप्पै समातेको, त्यो चाहिँ सुकेको रहेछ क्या, झ्याप्पै समातेको, त्यो पनि भाँच्यो, अनि म पनि एकैचोटि खसेर तल बारीमा जुन आफूले खनेको थियो नि पहिला त्यही खनेको बारीमा चाहिँ म एकदम घोप्टो तरिकाले खसेँ, झरेँ होइन, झर्दाखेरि अनि भरि उठाउँदाखेरि म झन् बेस बेस थिएँ, तर म हेर्दाखेरि मेरो अनुहार नाक टाउकोहरूको सबै पुरा सेप चाहिँ त्यो तल त्यो खनेको कमलो भएको थियो नि त, ठ्याक्क छेप सेप बसेको थियो क्या। भनेपछि तपाईँको हात खुट्टामा चोटपटक केही लागेन? केही चोटपटक त लागेन, तर हल्का मेरो यो हात दुइटा फ्र्याक्चर भएको थियो, अनि बाउले तुरन्तै पहाडमा त काम्रो बाँध्ने भन्छ, काम्रो बाँधिदिएर अब जेस निको भयो। अन्त त्यस्तो हात खुट्टाहरू भाँचिएको त्यस्तो केहीले गर्दाखेरि पछि तपाईँलाई तपाईँको प्रोफेसनमा केही असर पारेन? केही पनि परेन, किनभने सानो त्यो माइनर थियो र बाले त्यसरी अब जुन दबाई पानी गर्नुभएपछि एकदम तन्दुरुस्त अवस्थामा फिट एन्ड फाइन भएपछि न म ब्रिटिस आर्मीमा गएँ। अनि तपाईँ टिनेजमा कस्तो स्वभावको हुनुहुन्थ्यो? टिनेज म अघि नै भनिहालेँ म अलिक चकचके अलिकति स्कुल टिनेजमा त त्यो चकचक भन्दा पनि अर्कैतिर मन जान्छ नि हैन, टिनेज भन्दा पनि अलिकति बेग्लै स्वभावको भइन्छ के, टिनेज लाग्ने बित्तिकै अलिकति एट्र्याक्सनहरू पनि बढ्ने, फिमेल साथीहरू बनाउन मन लाग्ने होइन, त्यस्तो त्यस्तो तपाईँमा चाहिँ के चेन्जेसहरू आएको थियो, के भएको थियो? पक्कै पनि हो होइन, मेरो फिमेल साथीहरू अलिक बढी नै हुने गर्थ्यो होइन, बढी नै हुने गर्थ्यो, म अलिकति स्कुलमा राम्रो विद्यार्थी अनि अलिकति जस केटीहरूको अलिकति फेभरेट खालको म नै थिएँ त्यही बेलामा पनि होइन, अनि पढाइमा अलिकति ट्यालेन्ट पनि थिएँ, त्यसले गर्दाखेरि नै अब केटी साथीहरूले अलिकति मलाई बढी नै चान्सेसहरू दिनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि टिनेजमा प्रेम पनि त भयो होला नि होइन, अट्र्याक्सन त अफकोर्स हुन्छ, तर दुईतर्फी प्रेम चाहिँ भयो कि भयो नि टिनेज छँदाखेरि? त्यस्तो खालको एक आपसमा मन पराउनेहरू त अब थुप्रै नै भयो होइन, तर सिरियसली प्रेम गर्नै पर्छ भनेर चाहिँ गहिरो नै लागेर चाहिँ कोहीसँग पनि म त्यसरी प्रेम गरिनँ, किनकि मेरो बाबु अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो, फ्यामिली स्ट्रिक्ट थियो होइन, उहाँले भन्नु गर्नुहुन्थ्यो गल्ती नगर है केटा भनेर औँला ठड्याउनुहुन्थ्यो, त्यसले गर्दाखेरि म अलिकति सजग नै हुन्थेँ। तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना? म बाउको बाउ फ्यामिलीको एउटै छोरा हो होइन, अनि दिदी दुईजना अनि बहिनी एकजना, अनि एडजस्ट म एक भाइको छोरा। भनेपछि अहिले सबैजना घरबारे भइसक्नु भयो होला? जेठी दिदी अनि मा दिदी सबै अब बहिनी अहिले काठमाडौँमै हुनुहुन्छ, म सबै अब आफ्नो आफ्नो लाइफ सेटल भइसकेको छ। आमा बा चाहिँ कहाँ हुनुहुन्छ? आमा बुवा चाहिँ अब अनफर्चुनेटली भन्नुपर्दा उहाँहरू चाहिँ बितिसक्नु भयो। कति वर्ष भयो? करिब 6-7 वर्ष। ए 6-7 वर्ष भइसक्यो उहाँहरू चाहिँ बितिसक्नु भएको छ। अनि कुनै बेला अब सानोमा चाहिँ तपाईँले गीत गाउँदाखेरि होइन बाबु यो गीत सङ्गीत भन्दाखेरि चाहिँ तिमीलाई यही पेसा ठिक छ भनेर डिसाइड गरिदिने त तपाईँको फादर नै हुनुहुन्थ्यो होला? यसको विषयमा भन्नुपर्दाखेरि मेरो बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने गाउँको अलिक समाजसेवी हुनुहुन्थ्यो, हजुर, उहाँले चाहिँ यस्तै गर भनेर कहिले पनि भन्नु भएन, अनि आमाले पनि त्यसरी कहिले भन्नु भएन, जे मैले गरेँ आफ्नै डिसिजनमा गर्थेँ, म यति पनि हो कि म स्कुल जाँदा समेत मैले आफ्नै डिसिजनले स्कुल
गएँ होइन, त्यसमा बुवाले यस्तो गर उस्तो गर कहिले भन्नु भएन। अनि पछिबाट ब्रिटिस आर्मीमा जोइन हुने निर्णय पनि मेरो आफ्नै थियो र उहाँले त्यसमा सपोर्टै गर्नुभयो होइन। भनेपछि तपाईँ जहिले पनि आफ्नो डिसिजनले चल्नुभयो र चलिरहनु भएको छ, अहिले पनि चलिरहेको छ। अनि ब्रिटिस आर्मी कति वर्षको उमेर छँदाखेरि हुनुभएको थियो? म 18 वर्ष। 18 वर्ष हजुर। भनेपछि अहिले रिटायर भइसक्नु भएको छ, लाइफ रमाइलो छ। रमाइलो छ अहिलेसम्म चाहिँ। अनि जुन युकेमा तपाईँले यति धेरै समय बिताइसक्नु भएको छ होइन, त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ? म जहिले पनि हेर्दाखेरि दुई पाटो केलाएर हेर्ने गर्छु होइन, जस्तै राम्रो पक्ष अनि नराम्रो पक्ष हेर्दाखेरि रोजगारी र अहिलेको आउने नयाँ पिँढीहरूको लागि एजुकेसनको एउटा कन्डिसनलाई हेर्दाखेरि राम्रो छ होइन, तर नराम्रो पक्ष यो साइडमा छ कि हाम्रो जो पनि हाम्रो नेपाल त अब हाम्रो धर्म भाषा लिपि होइन विभिन्न थरीको एउटा फुलबारी हो नि त, त्यो कुराहरू चाहिँ अब पछि गएको अबको नयाँ पिँढीहरूले चाहिँ युकेमा चाहिँ बिर्सिन्छन् कि भन्ने कुरा चाहिँ मेरो मनमा खड्किएको एउटा त्यो जुन कुरा हो त्यो चाहिँ अलिक नकारात्मक छ होइन। त्यहाँको यङ पिँढीहरूले अलिकति आफ्नो भाषा धर्म संस्कृति जातिहरूको विशेषताहरू हुन्छ नि त्यसलाई अलिकति नटिपिरहेको अवस्था छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति मैले चाहिँ नकारात्मक देखेको छु। अदरवाइज एजुकेसन नेपालको भन्दा अब क्वालिटी एजुकेसन पाइरहेको छन् अहिलेको नयाँ केटाकेटीले, अनि रोजगारीको पक्षमा सबै मान्छे रोजगार अब छन् होइन। धेरै कुरा हामीसँग बाँकी छ, अझै पनि भन्नुहोस् तपाईँको एल्बमबाट हामी कुन चाहिँ गीत सुनौँ? अर्को गीत एउटा भन्नु पर्दाखेरि यो नक्कली भन्ने एउटा बोल राखेको छ होइन, कस्तो समय आयो हजुर होइन, अचक्कलीको भन्ने खालको। यो पनि तपाईँको शब्द सङ्गीत हो? आफ्नै हो, सबै आफै गर्नुभएछ त हजुर। त्यो गीत नैलाई अब राख्नुपर्छ होला यही गीत। यो चाहिँ कस्तो बेला लेख्नु भएको थियो तपाईँले? त्यहीँतिर देखेका भाइ बहिनीलाई देखेर लेख्नुभयो क्या? झन्डै झन्डै यो गीत चाहिँ कस्तोमा लेखेँ भने मैले अहिलेको जुन यङ जेनेरेसनको अहिलेको हाउभाउ एक्टिभिटीहरूलाई चाहिँ अलिकति मैले सम्झेर मनन गरेर चाहिँ लेखेको गीत हो यो होइन। कस्तो समय आयो हजुर अचक्कलीको, माया कति सस्तो हजुर नक्कलीको भन्ने खाएन होइन। अहिलेको पहिलाको माया भनेको अलिकति कस्तो तरिकाले लुकी लुकी माया एकदम गहिरो लगाइन्थ्यो भने अहिले चाहिँ कति सस्तो एकदम स्यालो पाराएको के, एउटा मनपर्छ भर्खरै भर्खरै देखेँ आज आई लभ यु भनिहाल्ने होइन, अर्कोलाई आई लभ यु टू भन्ने अगाडि मार्ने भोलिदेखि फेरि गायब छैन त्यस्तो खालको त्यसलाई सम्झेर लेखेको गीत हो मैले यो होइन। अनि त्यही पनि माया प्रेम हुन्छ होइन दुईजनाको, र अनि कसो गरौँ के गरौँ नक्कलीले मलाई चाहिँ माया प्रेममा पार्यो यार भने के गरौँ भन्ने खालको एउटा थिम बोकेको चाहिँ नि गीत छ। ठिक छ, यही गीतलाई सुन्छौँ अहिले हामी म्युजिक एन्ड मोरमा। समय आयो हजुर अचक्कलीको, कस्तो समय आयो हजुर अचक्कलीको, माया कति सस्तो हजुर यो नक्कलीको, माया कति सस्तो हजुर यो नक्कलीको, कसो गरौँ तिरा भेट्दा पनि
क्षेत्रमा ही गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म योजना, हाम्रो साथमा हुनुहुन्छ आजका हाम्रा पाहुना गायक मान तबेबुङ नाजम, उहाँको टाइटल हो। र मानजी, यहाँलाई फेरि एकपटक स्वागत छ। हुन्छ, थ्याङ्क यू बहिनी। अब कुरा गर्न मन लाग्यो तपाईँको बारेमा, टिनेजको बारेमा पनि जानकारी लियौँ हामीले, होइन, म्युजिकको बारेमा अझै कुराकानी छ। तपाईँको म्यारिड लाइफको बारेमा कुराकानी गरौँ, कति वर्षको हुँदा बिहे गर्नुभयो? 18, 19, 21 लाउरेहरूलाई त पुरा यता घरबाट केटी हेरेर ठिक्क पार्दै हुन्छ अरे, अनि बिहा गर्छन् रे नि। तपाईँको केसमा चाहिँ कस्तो भयो? मेरो केसमा त्यस्तो भएन। बुवा आमाको पक्कै पनि म एक्लो छोरा, छोरा पहिलो छुट्टी आउँदा बिहे गरेर लाइफ सेटल गरेर जाओस् भन्ने नै उहाँहरूको विचार थियो। तर मेरो चाहिँ ठिक विपरीत, म त्यति छिटो बिहे गर्दिनँ भन्ने सोचको थिएँ, किनकि म आफ्नो खुट्टामा उभिएर केही पहिला गरेर सेटल गरेर मात्रै बिहे गर्छु भन्ने सोचको थिएँ म। त्यसले गर्दाखेरि म चाहिँ बिहे नगर्ने सोच बनाएर आएको थिएँ, होइन। तर बुवा आमाले चाहिँ त्यो जस उहाँले चाहिँ गर्नै पर्छ भन्ने खालको निर्णय गर्नुभएको छ। अनि म आएँ अनि उहाँले भन्नुभयो बिहे गर्नुपर्छ छोरा, या हामी भनेको अब अस्ताउँदो घाम त्यही त हुन्छ नि, होइन, अब हामी एउटा बुहारीको अनुहार हेर्नुपर्छ भन्ने खालको भयो। र तर पनि मैले वास्ता गरिनँ, हुन्छ हुन्छ भन्दै तर्किँदै मेलापात गर्दै हिँडेँ। अब कलिलो उमेर, होइन, हुँदै हुँदै अब घरमा धेरै केटीहरूको फोटोहरू थुप्रिएर छ, होइन, ठुलो एल्बमको बुङ नै भइसकेको रहेछ। अनि म चाहिँ आउँथेँ अनि यस्तो आएको छ हेर कान्छा भन्थ्यो, बुवा आमाले भन्नुहुन्थ्यो, अनि यसो हेर्थेँ, ठिकै छ राख्नुहोस् भन्थेँ। हुँदै हुँदै पछि अब हाजिर हुने पल्टन फेरि फर्किने समय आइसकेपछि बुवा आमा आत्तिनु भयो, होइन, होइन यसले त नगर्ने नै सक्यो भनेर क्या। पछि त्यसो हुँदा हुँदै गाउँको दाइ भाइहरूलाई चाहिँ लु सम्झाउनु पऱ्यो मेरो हाम्रो छोरालाई, होइन, हाम्रो त वचन सुनेन, लु तपाईँलाई सम्झाउनु पऱ्यो भनेपछि सम्झाइ मैले खाएँ, होइन, भएपछि अनि मैले जस जे भए पनि ल बुवा आमाको लागि भने मैले बिहे गर्नुपर्छ भन्ने निर्णय गरेँ। गरेर केटी खोज्ने क्रममा म लागेँ, होइन, लाग्दाखेरि मैले अहिलेको जुन मेरो वाइफ हुनुहुन्छ उसलाई चाहिँ मैले भेटेँ। फोटोमा भएका कुनै म देखेँ अथवा त्यसपछि अरू खोज्छ? त्यो बुङमाको चाहिँ, बुङको चाहिँ परेन। हजुर हजुर, बुङको परेन, त्यो चाहिँ साथीभाइको, त्यही बेलाको मेरो साथीभाइहरू सानोदेखि एकदम बेसी साथीभाइ भएको मान्छे म, होइन, अनि उहाँहरूलाई मैले सोधेँ, ल साथी तपाईँहरूको नजरमा, तिमीहरूको नजरमा मलाई सुहाउने लाइफ पार्टनर अनि हरेक कुराले फिट, होइन, म को छ भन्दाखेरि उनीहरूले रेकमेन्ड यो चाहिँ छ भनेपछि मैले हेर्नुभयो, हेरेँ, अनि हेरेँ भन्दा पनि नहेरी डाइरेक्ट एप्रोच गरेँ मैले। उहाँको बाबा चाहिँ मेरो साथी जस्तै हुनुहुन्थ्यो फेरि, होइन, अनि बाबा प्लस उहाँको दाई चाहिँ मेरो आफ्नै साथी जस्तो पनि थियो, होइन, तर उसलाई चाहिँ मैले त्यति राम्रो तरिकाले देखेको थिइनँ। अनि गएर
अब मागेर बिहे गरियो भनौँ ए नाम भन्नु त एकचोटि ऊ चाहिँ अनिता मादेन है ताप्लेजुङ बजारकै हो अहिले हाउसवाइफ युकेमै हुनुहुन्छ युकेमै छोराछोरी कतिजना हुनुहुन्छ मेरो दुईवटा छोरी कति कति वर्षको हुनुहुन्छ ठुलो छोरी नुमिङ तबेबुङ 2002 को अहिले 11 इयर्स रनिङ अनि सानो चाहिँ निङवा तबेबुङ ऊ चाहिँ अहिले 9 इयर्स रनिङ दुईजना छोरीहरू उता फ्यामिलीसँगै उता युकेमै हुनुहुन्छ होइन त त्यसपछि युकेमा चाहिँ अब कस्तो छ काम गर्नलाई काम मजाले पाइन्छ काम गर्नुलाई मजाले पाइन्छ तर यति मात्र फरक हो कामको परिकार के हो अनि कति घन्टाको यहाँको जस्तो काम गरेपछि महिनामा डङ्ग पाउने खालको हुँदैन उता चाहिँ आवर्ली पेड हुन्छ होइन कति घन्टा काम गर्ने हो त्यसमा फरक पर्छ काम चाहिँ पाउँछ जस मान्छे भोकले मर्दैन त्यस्तो चाहिँ हुन्छ होइन अनि त्यसपछि नेपाली कलाकारहरूलाई चाहिँ उताबाट हेर्ने नजर कस्तो छ यताबाट पनि विभिन्न कार्यक्रमहरू हुन्छन् होइन कस्तो छ के देख्नु भएको छ यहाँले तपाईँ स्वयं पनि कलाकार हुनुहुन्छ युकेमा रहनुभएको हाम्रो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले कलाकारहरूले हेर्ने नजर एकदम मलाई राम्रो जस्तो लाग्छ मैले अघि पनि भनिहालेँ दुईवटा फ्याक्ट छ अहिलेको यङ जेनेरेसन र अलिकति अलिकति पुर्ख्यौली जेनेरेसन त्यसले गर्दाखेरि जति पनि अलिकति एजेट जेनेरेसनले नेपालको कलाकारहरूदेखि लिएर एकदम मन पराउने गर्नुहुन्छ यङहरूले चाहिँ अलिकति वेस्टर्नाइज भएर अलिकति इङ्ग्लिस कलाकारहरूप्रति अलिकति ढल्केको स्थितिहरू छ त्यसले गर्दाखेरि अघि मैले भने नि दुःखको कुराहरू त्यो स्थिति छ तर त्यसलाई चाहिँ अब बचाउनलाई हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी अब कोसिस प्रयासरत नै छौँ हाम्रो अपकमिङ नयाँ जेनेरेसनहरूलाई कसरी चाहिँ अब हाम्रो आफ्नोपन दिलाउने भन्ने विषयमा काम गर्दैछौँ हेरौँ कस्तो हुन्छ अब उता युकेतिर लाउरेहरू चाहिँ बढी हुनुहुन्छ होइन अब प्रोग्रामको कुरा गर्ने हो भने पनि आफन्त आफन्तलाई लान्छन् भन्ने एक प्रकारको आरोप पनि छ यो कुरा यहाँलाई पनि थाहा छ होला के भन्नुहुन्छ तपाईँ यो सायद 80% त्यो राइट नै हो जस्तो लाग्छ 100% त भन्दिनँ 80% समथिङ राइट नै हो त्यो किनभने यो तानातान भन्ने चिज जहीँ पनि रहेछ क्या यो संसारमा चल्दो रहेछ क्या त्यसले गर्दाखेरि पक्कै पनि हो मान्छेहरूले आफ्नो मान्छेहरू तानातान गर्ने त्यस्तोहरू चल्छ म जहाँ जुन संस्थामा आबद्ध छु जस्तै किराँत आखुङ चुङ्गुङ सुन्नुभएको छ नि त्यसको चाहिँ कला तथा सांस्कृतिक विभाग युकेको म अहिले छु होइन विभाग प्रमुख अनि पोहोर पनि मैले कलाकार यहाँदेखि लाने जिम्मेवारी पाएको थिएँ अनि मैले प्रोसेस गरेँ अनफर्चुनेटली तिनैजनाको भिजा लागेन मैले ककसको मनु नेम्बाङ दीपक लिम्बू अनि मन्जु महतजी दुःखको घर मन्जु महतजी अस्ति बित्नु पनि भयो उहाँहरूलाई मैले सेलेक्सन गरेर तिनजनालाई त्यसमा चाहिँ आफ्नो तानातान भन्ने मेरो चाहिँ मलाई चाहिँ भएन होइन त्यसरी गर्दाखेरि तिनैजनाको भिजा लागेन भिजा नलाग्ने कारणहरू चाहिँ के हुन्छन् कारण त त्यही हो युके अलिकति एकदम टाइट के भन्छ भिजा किनकि मान्छेहरू सबै उनीहरू उता बस्छन् भनेर भिजा नदिएको अथवा कस्तो त्यस्तै त्यस्तै पनि हो अनि अलिकति युके भनेको चाहिँ अलिकति कस्तो भने अलिकति मान्छेहरू जो पनि त्यहाँ एउटा न्यु पारेर त्यहीँ जानु खोज्ने अनि उतै बिलान हुने खालको पहिलाको घटनाहरू धेरै भएको छन् त्यसले गर्दाखेरि अलिकति छानबिन गरेर अलिकति नै गर्ने भिसा दिने खालको हुन्छ त्यसले गर्दाखेरि अलिकति हाम्रो साथी कलाकार साथीहरूले अनफर्चुनेटली भिसा नपाइराखेको अवस्था छ कुरा चाहिँ त्यस्तो गर्न आयो अरू कुराकानी गर्नु पर्दाखेरि चाहिँ त्यहाँ जुन युकेवासीहरू त्यहाँका जुन प्योर युकेहरूका मान्छेहरू नै छन् नि उनीहरूले चाहिँ नेपाल नेपाली भन्ने बित्तिकै के बुझ्छन् के भन्छन् युकेमा बस्ने जुन युके ब्रिटिसहरू ब्रिटिसहरू गोराहरूले चाहिँ नेपाली भनेर हामीलाई चाहिँ लर्त चिन्दैन हामी भनेको गोर्खाज भनेर चिन्छ हामीलाई होइन किनकि एज अ गोर्खाज लाउरेहरूले गर्दाखेरि त परिचित भएर अहिले सेटल भएको नि त युगमा हामी त्यसले गर्दाखेरि नेपाली भन्दा पनि गोर्खाज भने गोर्खाली भनेपछि चिन्छन् उनीहरूले होइन तर अहिले हालै त्यहाँ मान्छे सेटल हुने क्रम हुँदै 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 गएपछि अहिले चाहिँ नेपाली भन्ने पनि यिनीहरू गोर्खाज हुन् तर यिनीहरूको नेसनालिटी चाहिँ नेपाली हो भन्ने कुरा चाहिँ अहिले उनीहरूलाई धेरै ज्ञान हुँदै जाँदैछ पछि पछि सायद गोर्खास र नेपाली बराबर चिन्छन् होला जस्तो लाग्छ यही भन्न चाहनुहुन्छ अब एल्बमको बिक्री वितरण ठप्प छ पाइरेसीले गर्दाखेरि र यो पाइरेसी स्टप पनि गर्न सकिँदा हामी सबैलाई थाहा छ यस्तो अवस्थामा एल्बम गर्न आउनु भएको छ किन
थाहा छ मलाई यो पाइरेसीले गर्दाखेरि एल्बमको बिक्री वितरण ठप्प छ, तैपनि म आउनुको कारण सोधिहाल्नुभयो, ठिकै छ। पाइरेसीले गर्दा ठप्प भए पनि एउटा मान्छेको कृति हो होइन, अब जो मान्छेले पैसा त कमाइराखेकै छन् अनि खानेकुरा त एउटा साधारण लेबरले पनि गरेर खाएकै छ होइन, भोक भोकै त मर्या छैन, तर यति मात्र हो भोलि को ऊ भनेको को त भन्ने एउटा चिनारी मान्छेले जो कोहीले पनि अहिले छोड्नु माग्छ होइन, आइडेन्टिटी जुन आफ्नो बनाउनु खोज्छ। तर तपाईँको आइडेन्टिटी त तपाईँले बनाइसक्नु भएको थियो नि ब्रिटिस आर्मी भनेर, किन एल्बमै निकाल्न चाहनुभयो? तपाईँले भन्नुभयो ब्रिटिस आर्मीको आइडेन्टिटी अलिक फरक भयो, ब्रिटिस आर्मी हो भन्ने त मलाई थाहा छ तर मलाई कसैले चिन्दैन होइन, मान तबेबुङ एउटा लाउरे भन्ने कुरा मेरो सर्कलभित्रको मान्छेले चिन्ला, तर मान तबेबुङ को भनेपछि र चिनाउने भनेको अलिक फरक भयो। त्यसले गर्दाखेरि म जब कलाकारितामा प्रवेश गरेर अहिले यो काम गरेपछि अहिले मलाई पहिला 100 चिन्थे भने अहिले 1000 चिन्छन् होइन, हो त्यो फरक यही पेसाले गर्दा त हाम्रो पनि चिन्जान भयो नि होइन। अनि त्यसपछि अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, नेपाली सङ्गीत क्षेत्रमा लाग्न चाहनेलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली साङ्गीतिक अब माहौलमा आउन चाहने जो कोही पनि हुनुहुन्छ भने म जस्तो अब म त भुइँफुटा भन्छु आफूलाई होइन, मैले खासै सङ्गीत केही पनि सिकेको छुइनँ होइन, जति पनि मैले गीत गाएको छु एउटा आफ्नै सुरले आफ्नै तरिकाले होइन, तारा प्रकाश लिम्बूले भन्ने गर्छ मलाई, दाइ तपाईँले केही सिक्नु भएको छैन, यति सुरमा गाउनुहुन्छ तपाईँले केही छोड्नुहुन्न, तर तपाईँको राम्रो पक्ष भनेको यही हो भन्नुहुन्छ क्या। त्यस्तै तरिका कुनैको गड गिफ्ट हुन्छ, कुनैले चाहिँ सिकेर सकेसम्म भन्छ नि एडभाइस चाहिँ सिकेर अलिकति सङ्गीत सिकेर आएर चाहिँ राम्रो गाउनु होला भन्न चाहनुहुन्छ, सिक्नु बुझ्नु चाहिँ जरुरी छ, जरुरी छ पक्कै पनि। जाँदा जाँदै तपाईँको अर्को एउटा गीत सुन्दै जान्छौँ, कुन गीत सुनौ? अब अर्को एउटा फक्ताङलुङ वारी भन्ने एउटा गीत छ, त्यो पनि फक्ताङलुङ हजुर, फक्ताङलुङ वारी हजुर, यो हिमालको नाम हो, हो फक्ताङलुङ भनेको चाहिँ हाम्रो कुम्भकर्ण हजुर हजुर लिम्बू भाषामा। वारी भन्ने गीत हामी सुन्दै जान्छौँ, व्यस्त भइकिन पनि समय दिनुभयो, समयमै आउनुभयो, धन्यवाद, थ्याङ्क यू सो मच तपाईँलाई पनि। यो म्युजिक एन्ड मो कार्यक्रम जुन जुन तवरले सुन्नुभएको छ सबैजनालाई राम्रो सुनिदिनुहोला भन्ने एउटा आग्रह गर्दै तपाईँलाई पनि कार्यक्रममा मलाई यसरी ल्याइदिनु भयो र यो बोल्ने चान्स दिनुभयो म जस्तो एउटा भर्खरको कलाकारलाई, योजना पुरी बहिनी तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु र आगामी प्रोग्राममा पनि भाग्यलाई साथ दियो भने कुरा गर्छौँ पक्कै पनि होइन। तपाईँको एल्बमले धेरै धेरै सफलता प्राप्त गरोस्, नेपाललाई माया नमार्नुहोस् भन्दै है, नेपाली गीत सङ्गीतलाई तपाईँ सम्पूर्णलाई पनि सुनिदिनुहोस् भन्दै सक्यो आजको लागि म्युजिक एन्ड मोर। तपाईँको साथको लागि धन्यवाद, प्राविधिक साथी रामलाई धन्यवाद भन्दै आजका हाम्रा पाहुना मान तबेबुङ र म योजना एकेश्वरमा भन्छौँ नमस्ते। वारी मुकुमलु बिचै मा तम्बोरा हौलुमा बिचै मा तम्बोरा तङलुङ वारी मुकुमलु बिचै मा तम्बोरा हौलुमा बिचै मा तम्बोरा हस खेला गर्दै जिन्दगी बिताउ खेलानु छ राहौलुमा खेलानु छ रा लम्पाते सुरती हौ लुङ्गा लाउकी बिराती हौ लुङ्गा लाउकी बिराती
बाटा बचाड़ी माई खोला तरुला हौलुमा माई खोला तरुला फिदी मै बाटा बचाड़ी माई खोला तरुला हौलुमा माई खोला तरुला मन मिल्यो भने घुम्नलाई धारा नै झरुला हौलुमा धारा नै झरुला लम्पाते सुरती हो लुवा लाओ की पिरती